भनेपछि आज शेरबहादुर देउपाजी तपाईले पास गराउनु भयो भने नठानोस् तपाईको सरकार सधैँ रहन्छ। हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ, खबरदार। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन, तपाईँहरू सबै प्रतिगमनकारी हो। अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा ताती गोली खान पनि तयार छौँ। तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। खबरदार नेताहरू, तिमीहरूले एमसिसी लागू गर्यो भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ। हामी नागरिक जब सरकारमा आउनेछन् हामी एमसिसी त्यही दिन खारेज गर्नेछौँ। यदि यो सरकारले नेपालमा अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसिसी जस्तो नउपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन्छौँ। एमसिसीमा हेर्दाखेरि आजसम्म 50 देशमा एमसिसी प्रोजेक्टहरू लागू भएका छन्। 50 देशमध्ये 2005 2015 एमसिसीका 44 प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 2020 जम्मा 8 देशमा मात्रै एमसिसीको प्रोजेक्ट बने, त्यसमध्ये नेपालमा एमसिसीको प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसिसीको प्रोजेक्ट खारेज गरिएको छ, सेनेगलमा एमसिसीको प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 किन 8 मात्रै सम्झौताहरू भए र 2006 किन 44 भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008-2006 दुनियाँभरि लागू भएका एमसिसीको अनुभवले के प्रश्न पार्यो भने एमसिसी जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसिसीका प्रोजेक्टहरू बनाइए 8 मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलङ्काले एमसिसी खारेज गरेको छ, त्यस्तै अरू केही देशहरूमा पनि एमसिसी खारेज भएको छ र आज नेपालमा एमसिसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसिसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसिसीको प्रस्तावनामा लेखिएको छ कि एमसिसीको बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसिसीमा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ, यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत दिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसिसीको प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ र म नेपाली सरकारबाट भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छलियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौ एमसिसीको विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसिसीका नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसिसीका व्यक्तिहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसिसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई विनय भनेको थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ, यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसिसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसिसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रात बाटोदेखि लिएर बुटोल हुँदै सुरनसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा
आधिकारिक निकाय विशेषज्ञता भएको निकाय कुरो नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन, यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी तपाईँले एमसिसीको बारेमा बोलिदिनु पर्छ, किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनु पर्छ। एमसिसीको प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि, त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन, त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि त्यो $500 मिलियनको प्रोजेक्ट बनाइदिएछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को मुद्दा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ, तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अनेक अरूजीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो तपाईँले यो संविधानभन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर, अर्थात् नेपालको संविधान र एमसिसी बाँधिँदाखेरि एमसिसीले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ। नयाँ संविधान म भन्न चाहन्छु, एमसिसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रा नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो, हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरकार हुँदैन, तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राख्यो हामीलाई जान्ने अधिकार छ। त्यति मात्र होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौ, हामी मित्र राष्ट्रलाई सम्मान गरेर जान्दछौ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्र होइन आदरणीय जनसभाहरू, यो एमसिसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकार र नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपालमा अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसिसी जस्तो न उपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन्छौँ। हामी पृथ्वी नारायण शाह, विषय नगर्ची, नेपाली सेना र नेपाली नागरिकले सृजना गरेको
यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि आज सत्तामा बस्नेहरू म भन्न चाहन्छु यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण न्यौपाले हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतीश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने मित्रहरू यो मुलुक जसरी बन्यो यो मुलुकको जसरी निर्माण भयो यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीरङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपाली पनि हाम्रो लागि प्यारो छ। र यो एमसिसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जो जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ। र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसिसीबाट काम हुन्छ त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता हिन्दू धर्म किराँत धर्म बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु हामी हाम्रो धर्म सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठानुहोस् तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ नेपाली मन नेपाली पना नेपाल बाद पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन् हामी एमसिसी त्यही दिन खारेज गर्नेछौँ। अमेरिकी सरकारलाई भन्न चाहन्छौँ यदि तपाईँ लोकतान्त्रिक सरकार लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस् आज एमसिसीको विरुद्धमा प्रत्येक घर घरमा युट्युबमा सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन त्यो मुलुकको विरुद्धमा काम गर्छ त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद। आज धर्म मात्र होइन राष्ट्रमा पनि रहने नरहने अवस्थाको अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिले कसैको अधीनमा नबसेको देश पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउनु नदेखाउने अवस्था परिस्थिति शिर ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता भनौँदाहरूले। सम्माननीय सज्जनवृन्द नेपालमा आजभोलि सुनिँदै छ कि एमसिसी लागु हुने कता कता यो एमसिसी लागुको लागि यो सरकार फेरबदल भएको छ यहाँ सत्ता परिवर्तनको खेल भएको छ यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडोमा पार्दैछन् देशमा एमसिसी लागु हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ हे नेताहरू हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ तर हाम्रो नेपालमा विदेशी अमेरिकन दूत आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको बुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीड भइरहेको बेलामा दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाइँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु अब यो एमसिसीको विरुद्धमा यहाँ यो माइतीघर मण्डलमा आज खबरदारी सभा मात्रै हो। हेर्नुहोस् अब देशको विभिन्न जिल्ला जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन एउटा जनआन्दोलनको भूमिका अब यो एमसिसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द
आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ, नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनु पर्छ, आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेको छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल गोर्खाली भनेर चिनिएको हामी नेपाली नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको नेमुनी नामले पालन गरेको देश आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार कुनै नामो निशान तपाईँहरूले संविधानमा देख्नु भएको छ। म आयोजकहरूलाई अनुरोध गर्छु छ संविधान च्यात्नुहोस् त्यस्तो संविधान च्यात्नुहोस् त्यस्तो संविधान छ भने ल्याउनुहोस् त्यस्तो संविधान यहाँ च्यातेर भाग्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। जो 7-8 सय राजाहरूलाई पाल्ने संविधान यो नेताहरूले मोजमस्ती गरेर ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, ऊ हामीलाई चाहिँदैन। सज्जन ब्रेन हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ, हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू, देशलाई प्रेम गर्नेहरू धर्मलाई माया गर्नेहरू। अब सारा युवाहरूलाई नेतृत्व गरेर सारा युवाहरूलाई साथमा लिएर जागरण गरेर हामी टोल टोलमा गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ, जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समादरणीय सज्जन ब्रेन, यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी, चाइनाबाट आएको चाहिँ नि यो गएर च्याङ्रा, दसैँमा आएको च्याङ्रा, यो खसी र च्याङ्रा भन्दा फरक यी नेताहरू होइनन्, यी विदेशीका दलाल हुन्, यिनीहरूबाट केही काम हुँदैन। तसर्थ सज्जन ब्रेन म अनुरोध गर्न चाहन्छु अब नेपालीहरूले जाग्नुपर्छ। यो एमसिसी देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन। अब हामीले हामी गुरु हामी महाराज हामी केही कोही भनेर बस्ने अवस्था छैन। अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा ताती गोली खान पनि तयार छौँ, तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ। नेपालमा एमसिसी लागू भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो, हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट, आज यो एमसिसी आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन्, हाम्रो परीक्षा गरिरहेका छन्। हामीले यो नेपाल जोगाउनको लागि अब यो एमसिसी विरुद्धको आन्दोलनमा हामी देशभरिबाट गल्ली गल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ। खबरदार नेताहरू, तिमीहरूले एमसिसी लागू गर्यो भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एमसिसी लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार सज्जनवृन्द, यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।